लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत साथीहरू। आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत निमाविक गणितको चाहिँ लाइसेन्सका नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। मैले यीभन्दा अघिल्ला पार्टहरूमा नै तपाईँहरूलाई धेरै कुराहरू बताइसकेको छु। तपाईँहरूले यसमा चाहिँ कुनै आएका प्रश्नपत्रहरू धेरै प्रश्नपत्रहरू चाहिँ सल्भ गरेर नै एन्सरमा टिक लाउनु पर्ने भएको कारणले गर्दा तपाईँहरू 40 मिनेट पाउनुहुनेछ। प्रश्न 40 केही प्रश्न सोधिनेछ है त साथीहरू। भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु है त साथीहरू। आज चाहिँ मैले तपाईँहरूलाई केही टिप्सहरू पहिला सुरुमा बताउने छु र ती टिप्सहरूलाई नै आधार बनाएर मैले तल ती प्रश्नपत्रहरू सोध्नेछु। तपाईँहरूले यो माथि दिएको टिप्सलाई राम्रोसँग ध्यान दिएर पढ्नु होला है त। तपाईँहरूले परावर्तनसँग सम्बन्धित रहेर आउन सक्ने एउटा रहेको छ, अप्सन 1 मा रहेछ आकृति र प्रतिबिम्ब। आकृति जुन छ कुनै एउटा वस्तुको चित्र, त्यो चित्र र त्यो चित्रको प्रतिबिम्ब अथवा छाया भनौँ, त्यो उल्टो र आकृति र प्रतिबिम्ब उल्टो र अनुरूप हुन्छ। अप्सन 3 बिम्बको दूरी परावर्तनको अक्षबाट बराबर हुन्छ। अप्सन 3 आकृति र प्रतिबिम्बको आकार र स्वरूप बराबर हुन्छन्। यो तपाईँहरूले बुझ्नु पर्यो। परावर्तनसँग सम्बन्धित आउँछ जस्तो तपाईँहरूलाई के दिन्छ, आकृति र प्रतिबिम्ब डट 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 परावर्तनमा आकृति र प्रतिबिम्ब डट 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 अनुरूप हुन्छ भन्दाखेरि के भन्नु पर्यो, उल्टो भन्न सक्नु पर्यो। यो किसिमबाट तपाईँलाई प्रश्न सोध्न सक्छ है त। त्यस्तै साथीहरू अर्को छ परिक्रमण भन्ने रहेको छ। परिक्रमणको विशेषता दुईटा छ। एउटा रहेको छ आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन्। 2 मा छ परिक्रमणको बिन्दु मात्र अपरिवर्तनीय हुन्छ। परिक्रमण छन् जुन हामीले 90 डिग्री 270 180 मा चाहिँ हामीले परिक्रमण गरिन्छ नि हो, त्यो फर्मुलाहरू चाहिँ तपाईँहरूले बुकमा हेर्नुभयो भने पनि बुझ्नुहुनेछ। त्यसैले मैले यसमा राख्नलाई त्यति उपयुक्त ठानिनँ र मैले राखेको छैन। र तपाईँहरूले परिक्रमणका 3 रुल्सहरू चाहिँ किताबबाट नै पढ्नु होला। दुईवटा चाहिँ प्रपर्टी भनौँ, यस विशेषता चाहिँ पढ्नु होला। र त्यस्तै अर्को रहेको छ विस्थापन। विस्थापनको 1 मा छ आकृति र प्रतिबिम्ब अनुरूप हुन्छ हो। परावर्तन अघि आएको विस्थापन परावर्तन यी सबैको के छ, अघि हामीले परावर्तन पढ्यो, परिक्रमण पढ्यो, विस्थापन, यो तीनटैमा आकृति र प्रतिबिम्ब के हुन्छ त अनुरूप हुन्छ। परावर्तनमा चाहिँ के हुन्छ, उल्टो पनि हुन्थ्यो। आकृति र प्रतिबिम्ब उल्टो र अनुरूप हुन्छ भन्ने थियो भने 2 मा छ विस्थापन भेक्टर स्केलसँग सम्बन्धित छ। त्यस्तै 4थो मा छ सममितीय प्रयोगको क्षेत्र। सममितीय सिमेट्रिक प्रयोगको क्षेत्र के छ त, हस्तकला, मूर्तिकला र मानसिक तनाव घटाउन प्रयोग गरिन्छ सममितीय है त, यो बुझ्नु होला। त्यस्तै टेसेलेसन के काममा प्रयोग गरिन्छ, त्यस्तै टेसेलेसन के काममा प्रयोग गरिन्छ त, टाइल, मार्बल, कुर्ता सलवार, कमिज, कार्पेटमा बुट्टाएर डिजाइन गर्नको लागि हामीले टेसेलेसनको प्रयोग गरिन्छ। त्यस्तै स्केल ड्रइङ रहेको छ। चाहेको ठाउँमा दूरी र लाग्ने समय पत्ता लगाउन, चाहेको ठाउँको दूरी र लाग्ने समय पत्ता लगाउन, खेलको कोडहरू र नक्सा बनाउन चाहिँ हामीले स्केल ड्रइङको प्रयोग गरिन्छ। त्यस्तै साथीहरू विस्तारीकरण भनिरहेको छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, ध्यान दिएर हेर्नु होला। यदि के भनेको चाहिँ के हो त, इन्लार्जमेन्ट अथवा विस्तारीकरण भन्छ। यदि विस्तारीकरण चाहिँ 1 भन्दा के छ ग्रेटर छ भने प्रतिबिम्बको आकार के गर्छ, बढ्छ। यदि इन्लार्जमेन्ट अथवा विस्तारीकरणको 1 भन्दा विस्तारीकरण के हो, धेरै हो, अथवा विस्तारीकरण के इक्वल टु चाहिँ 2 3 4 5 भयो भने प्रतिबिम्बको आकार के गर्छ, बढ्छ। र आकृति र प्रतिबिम्ब विस्तारको केन्द्रबिन्दुबाट एकैतर्फ हुन्छन्। त्यस्तै दोस्रो अप्सनमा छ 0 <k <1। यदि के को भ्यालु 0 र 1 को भन्दा के भयो, ग्रेटर भयो हो। हाम्रो के भन्यो भन्दा 1 चाहिँ के हो, के को भ्यालु चाहिँ के हुनु पर्यो, 1 भन्दा सानो हुनु पर्यो हो। के को भ्यालु चाहिँ अघि हाम्रो 2 3 4 5 भन्दा चाहिँ प्रतिबिम्बको आकार के गरेको थियो, बढेको थियो। तर यदि के को भ्यालु के भयो 0.1 0.2 0.3 अथवा 1 भन्दा सानो आयो भने त्यति बेला प्रतिबिम्बको आकार के गर्छ, घट्छ। र आकृति र प्रतिबिम्ब विस्तारको केन्द्रबिन्दुबाट एकैतर्फ हुन्छन् है त। यो राम्रोसँग ध्यान दिनुहोस्। त्यस्तै तेस्रो साथीहरू तेस्रो रहेको छ विस्तारको नापो ऋणात्मक छ भने
विस्तारको नापो चाहिँ यदि माइनसमा भयो हो -1 -2 -3 यस्तो किसिमबाट छ भने आकृति र प्रतिबिम्ब विस्तारको केन्द्रबाट विपरीत दिशामा हुन्छन् हो। विस्तार अथवा यो फर्महरू छ नापो छ नि त्यो चाहिँ ऋणात्मक आयो माइनसमा आयो भने आकृति र प्रतिबिम्ब विस्तारको केन्द्रबाट विपरीत दिशामा हुन्छन्। यदि इन्लार्जमेन्ट के हो ग्रेटर एकभन्दा ठुलो आयो भने आकार बढ्छ, एकभन्दा सानो आयो आकार घट्छ र ऋणात्मक आयो भने के हुन्छ त यसको विस्तारको केन्द्रबाट विपरीत दिशामा हुन्छन् भने यदि इन्लार्जमेन्ट एकभन्दा सानो र एकभन्दा ठुलो जे भयो पनि आकृति र प्रतिबिम्ब विस्तारको केन्द्रबिन्दुबाट एकैतर्फ हुन्छन्। मात्र इन्लार्जमेन्ट अथवा विस्तारीकरण ऋणात्मक हुँदा मात्र आकृति र प्रतिबिम्ब विस्तारको केन्द्रबाट विपरीत दिशामा हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ एक्जाममा, त्यसैले राम्रोसँग ध्यान दिएर पढ्नु होला है त साथीहरू। र साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई यहाँ केही प्रश्नहरू तपाईँहरूलाई राखिदिएको छु। प्रश्न भन्दा नि यो फर्म राखिदिएको छु, तपाईँहरूलाई यो एकदमै धेरै एक्जाममा सोध्न सक्नेछ है। यो विस्तार गर्दाखेरि हामीलाई कुनै एउटा निर्देशाङ्क अथवा कोअर्डिनेटहरू दिन्छ, जस्तो 2 3 लाई हामीले विस्थापन गर्नुपऱ्यो। विस्थापन भनेको अघि नै हामीले भेक्टर राशिसँग सम्बन्धित हुन्छ भनेर पढिसक्यौँ हो। अप्सन एकमा देखिन सक्नुभयो, बीमा पनि देखिसक्नु भएको छ है। यो चाहिँ के गर्नुहोस् राम्रोसँग ध्यान दिएर पढ्नु होला है त। र साथीहरू त्यो ए र बीमा तपाईँले देखिसक्नु भएको छ, यतापट्टि देख्नु भएको छ डिरेक्सन, यो चाहिँ के छ दिशा स्थितिको विषयमा चाहिँ यसको ड्रइङहरूको यो चाहिँ के हो मा राम्रोसँग हेर्नु होला है। तपाईँहरूलाई के कस्तो प्रश्न कसरी सोधिन्छ भने नर्थ इस्ट वेस्ट साउथ तपाईँहरूलाई नर्मल थाहा छँदैछ। तपाईँहरूलाई के क्वेसनले के सोध्छ भने NEE को दिशा स्थिति कति हुन्छ, तल दिएको मध्ये NEE को दिशा स्थिति कति हुन्छ भनेर तपाईँहरूलाई प्रश्न सोधिन्छ क्या। तल त्यहाँ अप्सन दिन्छ 45 डिग्री बीमा दिन्छ, 90 डिग्री सीमा दिन्छ, 67.5 डिग्री डीमा दिन्छ, 135 डिग्री। त्यति बेला तपाईँहरूले NEE को दिशा स्थिति कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो त 67.5 डिग्री हुन्छ भनेर पत्ता लगाउनु पर्यो। यो चाहिँ कि तपाईँहरूले एक्जाममा सोध्न सक्ने प्रश्न छ है त। त्यसैले मैले यसमा राखिदिएको छु, तपाईँहरूले राम्रोसँग ध्यान दिएर पढ्नु होला है त। यो राम्रोसँग बुझ्नु होला है, योबाट पनि तपाईँहरूलाई प्रश्नहरू सोध्न सक्छ। र साथीहरू आजको भिडियो चाहिँ अब 1 नम्बरमा रहेको छ, तलका मध्ये कुन स्थानान्तरणको प्रकार होइन। स्थानान्तरणको प्रकार ट्रान्सफर्मेसनको अप्सन क एकात्मक, अप्सन क सममितीय, अप्सन क असममितीय स्थानान्तरण र अप्सन क मा विस्थापन भन्ने रहेको छ। यी मध्येको कुन चाहिँ होइन होला त? एकात्मक, सममितीय, असममितीय, घमा विस्थापन भन्ने रहेको छ। अप्सन घ को विस्थापन के होइन त? स्थानान्तरणको प्रकार होइन है त साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 2 मा रहेको छ, तलका मध्ये सममितीय स्थानान्तरण कुन हो भनेर सोध्यो। अप्सन क परावर्तन, अप्सन ख परिक्रमण, अप्सन ग विस्थापन, अप्सन घ माथिका सबै भन्ने रहेको छ। तलका मध्ये चाहिँ सममितीय स्थानान्तरण अप्सन क, अप्सन ख, अप्सन ग तीनटै हुन्, त्यसैले अप्सन क को माथिका सबै सही रहेको छ। यो पनि एक्जाममा धेरै पटक सोधेको छ, राम्रोसँग ध्यान दिएर पढ्नु होला। त्यस्तै साथीहरू क्वेसन नम्बर 3 मा रहेको छ, तल दिएका मध्ये टेसिलेसनको प्रकार कुन होइन। अप्सन क नियमित, अप्सन ख अनियमित, अप्सन ग अर्धनियमित, अप्सन घ दिशा स्थिति भन्ने रहेको छ। टेसिलेसनको प्रकार अप्सन क, अप्सन ख, अप्सन ग तीनटै हुन्, तर अप्सन घ को दिशा स्थिति होइन है त। अप्सन घ दिशा स्थिति होइन। साथीहरू क्वेसन नम्बर 4 मा रहेको छ, एक्स अक्षमा बिन्दु PXY को परावर्तन तलका कुन हो। अप्सन ए मा छ P' x - y, ख P' - xy, ग P' - x - y, अप्सन ग P' 0 - y। एक्स अक्षमा चाहिँ यदि कुनै वस्तु के बस्छ परावर्तन गर्नु छ भने त्यसमा के हुन्छ P' x, y के हुन्छ नेगेटिभ हुन्छ, अर्थात् x - y अप्सन क को सही हुन्छ। यदि त्यही ठाउँमा y अक्षमा बिन्दु PXY को परावर्तन तलका कुन हुन्थ्यो भनेको भए के हुन्थ्यो फेरि। यदि x अक्षमा चाहिँ परावर्तन गर्नु छ भने के हुन्छ त y को कोअर्डिनेट माइनस हुन्छ। यदि y अक्षमा चाहिँ परावर्तन गर्नु छ भने x को कोअर्डिनेट के हुन्छ माइनस हुन्छ। यो राम्रोसँग ध्यान दिनुहोस् है त साथीहरू। र अहिलेको क्वेसन नम्बर 4 को सही जवाफ अप्सन क सही रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 5 मा छ,
घडीको विपरीतपट्टि घुम्ने परिक्रमणलाई कुन परिक्रमण भनिन्छ? अप्सन क ऋणात्मक, अप्सन ख धनात्मक, अप्सन ग शून्य, अप्सन ग माथिका सबै भन्ने रहेको छ। घडीको विपरीतपट्टि घुम्ने परिक्रमणलाई चाहिँ हामी ऋणात्मक भनिन्छ। अप्सन क को ऋणात्मक के हो त? यसको सही जवाफ हो। यो एकदम इम्पोर्टेन्ट छ है। घडीको विपरीतपट्टि घुम्ने परिक्रमणलाई कुन परिक्रमण भनिन्छ? अप्सन ख को ऋणात्मक है त। त्यस्तै साथीहरु क्वेसन नम्बर 6 मा रहेको छ NEE ले दिशा स्थितिमा कति डिग्रीलाई जनाउँछ? अप्सन क 045 डिग्री, अप्सन ख 090 डिग्री, अप्सन ग 67.5 डिग्री, अप्सन ग 0.67.5 डिग्री। यो अघि नै तपाईहरुलाई मैले राम्रो सुनाएको थिएँ। यहाँ माथि पनि मैले तपाईहरुलाई यो चित्र दिएको थिएँ है। यो चित्रले के भनेको थियो हेर्नुस् त, NEE ले के गर्थ्यो? 67.5 डिग्रीलाई जनाउँथ्यो है त। यो पनि प्रश्न एक्जाममा सोधेको प्रश्न थियो, त्यसैले मैले यहाँ राखिदिएको छु है त। तपाईहरुले यो पनि राम्रोसँग ध्यान दिनु पर्यो। 67.5 डिग्री, अप्सन ग को 67.5 डिग्री यसको सही जवाफ रहेको छ। त्यस्तै साथै क्वेसन नम्बर 7 मा रहेको छ स्केल ड्रइङको प्रयोग डट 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 बनाउन काम लाग्छ। अप्सन क नक्सा, अप्सन ख संख्या रेखा, अप्सन ग ग्राफ चित्र, अप्सन ग माथिका सबै भन्ने रहेको छ। यो भन्दा अगाडि मैले सुरुमा चाहिँ केही हिन्ट्स टिप्स दिने ठाउँमा स्केल ड्रइङलाई के भनेको थियो त, चाहेको ठाउँको दूरी हो, आफू कति गइएको छ त्यसको दूरी र गति पत्ता लगाउनको लागि स्केल ड्रइङ अथवा नक्सा बनाउनको लागि हामीले के गरिन्छ त, स्केल ड्रइङको प्रयोग गरिन्छ। त्यसैले अप्सन क नक्सा बनाउने काममा प्रयोग गरिन्छ स्केल ड्रइङ है त। अप्सन क नक्सा यसको सही जवाफ रहेको छ। त्यस्तै साथै क्वेसन नम्बर 8 मा रहेको छ आकृतिको हरेक बिन्दुबाट उत्तिकै दूरी र उही दिशामा स्थानान्तरण गर्नुलाई डट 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 भनिन्छ। अप्सन क विस्थापन, अप्सन ख परावर्तन, अप्सन ग विस्तारीकरण, अप्सन घ सममितीय भन्ने रहेको छ। आकृतिको हरेक बिन्दुबाट उत्तिकै दूरी र उही दिशामा स्थानान्तरण गर्नुलाई डट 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 भनिन्छ। अप्सन क विस्थापन भनिन्छ कि, अप्सन ख परावर्तन भनिन्छ कि, अप्सन ग विस्तारीकरण भनिन्छ कि, अप्सन ग को सममितीय भनिन्छ त? यसको सही जवाफ के हो त? अप्सन क को विस्थापन है त। आकृतिको हरेक बिन्दुलाई उत्तिकै दूरी र उही दिशामा स्थानान्तरण गर्नुलाई विस्थापन भनिन्छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 9 मा रहेको छ दिशा र परिमाण दुवै भएको मानलाई डट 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 भनिन्छ। अप्सन क स्केलर, अप्सन ख भेक्टर, अप्सन क परावर्तन, अप्सन ग विस्तार भन्ने रहेको छ। दिशा र परिमाण दुवै छ भने त्यसलाई हामी भेक्टर राशि भनिन्छ। अप्सन ख को भेक्टर यसको सही जवाफ रहेको छ। भेक्टर राशिले के गर्छ त, विस्थापनलाई प्रतिनिधित्व गर्छ है त। विस्थापनलाई के गर्छ त, भेक्टर राशिले प्रतिनिधित्व गर्छ। दिशा र परिमाण दुवै छ भने त्यसलाई हामी भेक्टर राशि भनिन्छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 10 मा रहेको छ यो के इक्वल टु 1 हुँदा आकृति र प्रतिबिम्ब डट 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 रहन्छन्। अप्सन क बराबर, अप्सन ख उस्तै, अप्सन ग एउटै, अप्सन ग 1/3 है त साथीहरु। त्यहाँ मैले नोटमा पनि त्यहाँ लेखिदिएको छु हेर्नु त। नोटमा के इक्वल टु 1 हुँदा एउटै है आकृति र प्रतिबिम्बको आकार उत्रै हुन्छन् भन्ने भयो। अहिले त्यहाँ माथिको चाहिँ के भयो, आकृति र प्रतिबिम्ब चाहिँ के हुन्छन्, उस्तै हुन्छन्, उस्तै रहन्छन् हो। त्यसैले अप्सन ख को उस्तै यसको चाहिँ सही जवाफ हुन्छ है त। यदि आकृति र प्रतिबिम्बको आकार है त, त्यहाँ आकृति र प्रतिबिम्बको ठाउँमा आकार थपियो भने आकार के हुन्छ त, उत्रै हुन्छन् है। हुन त उस्तै उस्तै हो नि, उस्तै र उत्रेमा उस्तै के हो, सेम सेम जस्तो लाग्छ नि सुन्दाखेरि, तर उस्तै भन्नु र उत्रै भन्नुमा अलि फरक पर्छ है त साथीहरु। अब तपाईहरुलाई यहाँ मैले लेखेर गर्न सक्ने भए लेखेर देखाइदिने थिएँ। अहिले तपाईहरुले यति कुरा बुझ्नु होला, यदि इन्लार्जमेन्ट के इक्वल टु 1 छ भने आकृति र प्रतिबिम्ब उस्तै रहन्छन्। यदि के इक्वल टु 1 इन्लार्जमेन्ट 1 नै छ, आकृति र प्रतिबिम्बको आकार चाहिँ के हुन्छ, उत्रै हुन्छन्। आकार उत्रै हुन्छ, आकार आकृति र प्रतिबिम्ब उस्तै रहन्छन् है त। त्यस्तै साथीहरु क्वेसन नम्बर 11 मा छ तलका मध्ये के हुँदा प्रतिबिम्बको आकार घट्छ।
अप्सन क के इक्वल टु 1, अप्सन ख के ग्रेटर देन 1, अप्सन ग 0 लेस देन के लेस देन 1, अप्सन ग कुनै पनि होइन भनिरहेको छ। मैले अघि नै तपाईँहरूलाई यहाँ कन्डिसनहरू मैले देखाइदिइसकेको छु है, इन्लार्जमेन्ट विस्तारीकरणको त्यहाँ कन्डिसनहरू मैले देखाइदिइसकेको छु। त्यति बेला के भएको छ, यदि इन्लार्जमेन्ट के छ, के को भ्यालु के छ, ग्रेटर छ भने त्यसमा प्रतिबिम्बको आकार के भनेको थिएँ, बढ्छ भन्ने थियो। अथवा अप्सन खमा के थियो, इन्लार्जमेन्ट धेरै छ भनेपछि यसको प्रतिबिम्बको आकार के हुन्छ, बढ्छ भन्ने भयो। के इक्वल टु 1 हुँदा त अघिका यहाँको कन्डिसन 10मा आइसक्यो, यो होइन भन्ने थाहा भइसक्यो भने अप्सन गको के हुने भयो त 0 लेस देन के लेस देन 1 यसको सही जवाब हुने भयो हो। त्यसैले अप्सन ग यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 12 मा रहेको छ, तलका मध्ये सममितिका प्रकार कुन होइन? अप्सन क बिन्दु, अप्सन ख रेखा, अप्सन ग परिक्रमिक, अप्सन ग टेसेलेसन भन्ने रहेको छ। सममितिका प्रकार कुन होइन? बिन्दु, रेखा, परिक्रमिक र टेसेलेसन भन्ने रहेको छ। सममितिको प्रकार कुन होइन त? यसको रेखा पनि हो, परिक्रमिक पनि हो, टेसेलेसन पनि हो। अप्सन क को बिन्दु होइन है त, बिन्दु होइन, यो चाहिँ सम्झिनु होला है त। त्यस्तै साथीहरु क्वेसन नम्बर 13 मा रहेको छ, चाहेको ठाउँको दूरी र लाग्ने समय पत्ता लगाउन के को प्रयोग गरिन्छ है त। यो अघि नै माथि नै आइसकेको छ, तैपनि मैले अप्सन क दिशा स्थिति, अप्सन ख स्केल ड्रइङ, अप्सन ग टेसेलेसन, अप्सन ग विस्तारीकरण भन्ने रहेको छ। चाहेको ठाउँको दूरी र लाग्ने समय पत्ता लगाउनको लागि अप्सन ख को स्केल ड्रइङ प्रयोग गरिन्छ। अथवा नक्साहरू बनाउनको लागि हामीले के गरिन्छ त, स्केल ड्रइङको प्रयोग गरिन्छ। चाहेको ठाउँको दूरी र लाग्ने समय पत्ता लगाउन अप्सन ख को स्केल ड्रइङ प्रयोग गरिन्छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 14 मा कपडा, कुर्ता, सलवार डिजाइन र बुट्टा भर्न के को प्रयोग गरिन्छ? अप्सन क टेसेलेसन, अप्सन ख स्केल ड्रइङ, अप्सन क विस्थापन, अप्सन ग बिन्दु सममिति भन्ने रहेको छ हो। अब यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो है त साथीहरु है त। कमिज र यसको सलवार डिजाइन गर्नको लागि चाहिँ हामीले के प्रयोग गरिन्छ त? अप्सन क को टेसेलेसन भन्ने प्रयोग गरिन्छ है त साथीहरु। कमिज, कपडा, कुर्ता, सलवार डिजाइन र बुट्टा भर्नको लागि अप्सन को टेसेलेसन प्रयोग गरिन्छ साथीहरु। र त्यस्तै साथीहरु क्वेसन नम्बर 15 मा रहेको छ, परिक्रमणमा वस्तुको आकृति र प्रतिबिम्ब हुन्छन्। अप्सन क समरूप, अप्सन ख अनुरूप, अप्सन ग विस्थापन, अप्सन ग विस्तारीकरण भन्ने रहेको छ। अब अघि नै मैले तपाईहरुलाई यहाँ देखाइसकेको छु, परावर्तन, विस्थापन र परिक्रमण, यो तीनटामा चाहिँ वस्तुको आकृति र प्रतिबिम्ब के थियो त? अब जस्तो परिक्रमण र विस्थापनमा चाहिँ आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन् भन्ने थियो, र परावर्तनमा चाहिँ के थियो त? वस्तुको आकृति र प्रतिबिम्ब उल्टो र अनुरूप हुन्छन् भन्ने थियो। अहिले हाम्रो चाहिँ परिक्रमण भनेको छ, परिक्रमणमा वस्तु के हुन्छ? अनुरूप हुन्छ। परिक्रमणमा वस्तुको आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन्, परिक्रमण र विस्थापनमा अनुरूप पनि हुन्छन्, र परावर्तनमा पनि अनुरूप र उल्टो हुन्छन् है त, यो सम्झिनु होला। त्यस्तै साथै क्वेसन नम्बर 16 मा छ, परिक्रमणका अनुसार ऋणात्मकले के जनाउँछ? अप्सन क क्लकवाइज, अप्सन ख एन्टी क्लकवाइज, अप्सन ग एंगल रोटेसन, अप्सन ग नन अफ दिज भन्ने रहेको छ। परिक्रमणका अनुसार चाहिँ ऋणात्मकले के जनाउँछ त? अप्सन ख को एन्टी क्लकवाइजलाई जनाउँछ हो। परिक्रमणका अनुसार ऋणात्मकले अप्सन ख को एन्टी क्लकवाइजलाई जनाउँछ। त्यस्तै साथीहरु क्वेसन नम्बर 17 मा रहेको छ, आँखाले देख्न नसक्ने सूक्ष्म वस्तुको नक्सा उतार्न के को प्रयोग गरिन्छ? आँखाले देख्न नसक्ने सूक्ष्म वस्तुको नक्सा उतार्न के को प्रयोग गरिन्छ? अप्सन क दिशा स्थिति, अप्सन ख स्केल ड्रइङ, अप्सन ग टेसेलेसन, अप्सन ग कुनै पनि होइन भन्ने रहेको छ। अघि नै भनिसकेको छ, नक्सा उतार्नको लागि हामीलाई के चाहिन्छ त? स्केल ड्रइङ आवश्यक पर्छ। त्यसैले अप्सन ख को स्केल ड्रइङ यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 18 मा रहेको छ, परिक्रमिक श्रेणी भन्दा कम हुँदैन भन्ने रहेको छ। अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3, अप्सन ग 4 भन्ने रहेको छ। रेखीय सममितीय परिक्रमिक श्रेणी चाहिँ के हुँदैन? 1 भन्दा कम हुनु हुँदैन। त्यसैले अप्सन क 1 को सही जवाब रहेको छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 19 मा रहेको छ,
के ग्रेटर देन 1 हुँदा आकृतिको आकार डट हुन्छ। रिडक्सन भनेको घट्नु, इन्लार्ज भनेको बढ्नु, गमा सोमेट्रिक भन्ने रहेको छ, अप्सन गमा नन सोमेट्रिक भन्ने रहेको छ है त। अब हामीले यहाँ बुझ्नुपर्छ है, यदि मैले अघि नै भनेको छु के अथवा इन्लार्जमेन्ट ग्रेटर छ भने त्यसको आकार के हुन्छ अरे आकार प्रतिबिम्बको आकार के हुन्छ अथवा आकृतिको आकार के हुन्छ बढ्छ भनेर राखेको छु भने इन्लार्ज हुन्छ। यदि इन्लार्जमेन्ट के भयो बढी छ भने वस्तुको आकृति र प्रतिबिम्बको आकार के हुन्छ बढ्छ अर्थात् इन्लार्ज हुन्छ। अप्सन क को इन्लार्ज यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरु क्वेसन नम्बर 20 मा रहेको छ बिन्दु मात्र डट हुन्छ। अप्सन क परिवर्तनीय, अप्सन ख अपरिवर्तनीय, अप्सन क बढ्ने, अप्सन ख घट्ने भन्ने रहेको छ। परिक्रमणको बिन्दु मात्र अप्सन ख अपरिवर्तनीय हुन्छ। अपरिक्रमणको अघि नै मैले त्यहाँ माथि लेखिएको टिप्समा लेखिएका प्रपर्टीहरू छ नि त्यो राम्रोसँग तपाईहरुले ध्यान दिएर पढ्नुभयो भने यहाँ दिएका प्रश्नहरू सम्पूर्ण प्रश्नहरू तपाईहरुले मिलाउनु हुनेछ है त साथीहरु। त्यसैले मैले यहाँ राखिदिएका सुरुमा राखिदिएका टिप्सहरू छ नि ती टिप्सहरूलाई चाहिँ तपाईहरुले राम्रोसँग पहिला सुरुमा मनन गर्नु होला। भिडियोलाई स्किप गरेर भए पनि त्यो माथिको पढ्नु होला अनि मात्र तपाईहरुले के गर्न सक्नुहुनेछ यी प्रश्नहरूको जवाफ दिन सक्नुहुनेछ है त साथीहरु। भन्दै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।